फाइनली गाइज हेर्नुस् म खाना उठाइसके पकाएर पनि खाना सोयाबिन पकाउने हो साथीहरू। हेर्नुस् ग्यास पनि बलिसक्यो, अब पाक्न सुरु भइसक्यो मेरो खाना। हाई गाइज, वेलकम टू माई न्यू ब्लग भिडियो साथीहरू और प्यारा प्यारा सा गुड मर्निङ साथीहरू। बुढी नभएको बेला आज त बिहानै बिहानै उठ्नु पर्यो, किनभने खानाको लागि भात पकाउनु पर्यो साथीहरू। त्यही भएर अब म भात पकाउन जान लागेको छु बिहानै उठेर। साथीहरू म भन्सामा आइसकेँ। भन्सामा हेर्नुहोस् पुरै डब्बा डब्बा भन्सामा आएर भाँडाकुँडा म राति नै साँझ पुरै धोइ पखालेर राखेछु, राति कोही देख्दैनन् भनेर। अब म चामल सामल लिएर अब नलकतिर पखाल्न गइरहेको छु। त्यसपछि हेर्नुहोस् ग्यासमा बसाल्छु। यो हेर्नुहोस् भात पकाउने भाँडो यी सानो यसमै पकाउँछु। यो हेर्नुहोस् चामल एक बढी पकाउँदैन, खालि 2 कटौरा मात्रै पकाउँछु। 2 भइगयो, बढी नपकाउने, यति चाहिँ भइहाल्छ मेरो लागि। सायद 2 छाक साँझ बिहानसम्म पुगिहाल्छु यति। हेर्नुहोस् चटनी खुन्नको लागि पनि अब के तरकारी पकाउने हो। आलु छ 7-8वटा आलु पकाउँछु कि सोयाबिन पनि छ साथीहरू। अब के मन लाग्छ त्यही पकाउँछु। हुन्छ पहिला चामल धोइ पखालेर ल्याइहालु। फाइनली साथीहरू हेर्नुहोस् चामल धोएर पखालेर ल्याएर चुल्हामा बसालिसके। अब ग्यास खोल्ने हो। ग्यास यहाँबाट पहिला खोल्ने, त्यसपछि यहाँ खोलेर अब लाइटर हान्ने। हेर्नुहोस् ग्यास पनि बलिसक्यो, अब पाक्न सुरु भइसक्यो मेरो खाना, मेरो भात। हेर्नुहोस् ग्यास बलिरहेछ, खाना पनि पाकिरहेछ साथीहरू। अब तरकारीको तयारी गर्ने। हेर्नुहोस् बिहानको भ्यूज अनि भित्र अँध्यारो छ। आज एक्लै आरामले सुतेको थिएँ। हेर्नुहोस् हाम्रो ऐना सानो छ तर पनि मुख हेर्नलाई भइहाल्छ। हेर्नुहोस् टेबल यस्तै छ, छिडिर बिडिर हुन्छ साथीहरू। अब म तरकारीको लागि जाउँ रेडी गर्न। फाइनली साथीहरू मेरो खाना पाकिसक्यो। हेर्नुहोस् खाना भात मतलब भात पाकिसक्यो। अब कराही चाहिँ बसालिसक्यो। कराही बसालिसके साथीहरू। चटनी पनि खुनिसक्यो। चटनी खुनेर तरकारीमा हाल्नको लागि अब के पकाऊ, सोयाबिन पकाउने हो साथीहरू। म सोयाबिनको तरकारी पकाउँछु फाइनली साथीहरू। भात चाहिँ रेडी भइसक्यो। तातो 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 गरम गरम भात पाकिसक्यो। अब तरकारी पकाउँछु। हुन्छ साथीहरू अब तरकारी पकाउन जान लागेको छु म। फाइनली साथीहरू तरकारी भात पाकिसक्यो। भात पाकेर अब म यहाँ उठाएर अनि तरकारीमा उठाएर अब दोकानतिर पुरै बोकेर जाने हो, उतै खाने हो भोक लागेपछि। अहिले बिहानै छ त्यही भएर म खाना खान लागेको छैन उतै। जति बेला भोक लाग्छ त्यति बेला खाने। त्यही भएर मैले अब सर्ट पैन्ट लगाएर रेडी भएर अब उतैतिर खाना बोकेर दोकानतिरै जाने हो साथीहरू। दोकानतिरै गएर खाने हो आरामले।
बुढी नभएको बेला हालत खराब हुन्छ साथीहरू। 1-2 दिन खाना पकाउनमा यति झ्याउ लाग्छ, ओ नो। त्यही भएर अब म जान लाग्छु छु, लगभग 7:30-8 बज्न लाग्यो। त्यही भएर फाइनली गाइज हेर्नुहोस्, म खाना उठाइसकेँ, पकाएर पनि खाना उठाएर अब दोकानतिरै जाने हो। पानी पनि 2 बोतल यतैबाट लग्छु। उताको पानी मिठो लाग्दैन, त्यही भएर यतैकै लग्छु साथीहरू। अब म फाइनली रेडी भइसकेँ, खानासाना उठाएर अब हुन्छ, अब म जान लाग्छु दोकानतिरै। फाइनली साथीहरू म धोका लगाइसकेँ। हेर्नुहोस्, ताला हानेर अब दोकानतिरै। यता पनि ढोका लगाइसकेँ भान्साको, अब दोकानतिरै जान्छु। हेर्नुहोस्, मेरो साइकल, पानी, भात रेडी छ। दोकान पुगिसकेँ। हेर्नुहोस्, दोकान पुरा पुगेर साइकल एउटा साइड लगाइदिएछु। साइकल साइड लगाएर हेर्नुहोस्, अब पुरै दोकान खोल्छु अनि बस्ने बाहिर निकाल्छु। हुन्छ साथीहरू, अब म सामान दोकान खोल्छु है। 8 बजिसक्यो साथीहरू, दोकान खोलिसकेँ। हेर्नुहोस्, सामान अलिअलि बाहिर पनि मिलाइसकेँ। बाहिर मिलाएर साथीहरू यता पनि यो खाट मिलाइसकेँ। खाट यता राखेर हेर्नुहोस्, बस्ने चाहिँ बाहिर निकालिसकेँ अनि कुर्सी सफा गरिसकेँ। भात चाहिँ यता राखिसकेँ साथीहरू। यता सबैतिर सरसफाइ गरेर अब चाहिँ साथीहरू एकछिनपछि खाना खान्छु। ओही, हालत खराब भइसक्यो साथीहरू। 1-2 दिनमा खाना पकाउन परेमा हालत खराब। अनि बुहारी आमा तिनीहरू त झन् सधैँ खाना पकाउँछन्, तिनीहरूलाई झन् केही पनि भन्दैनन्। हामी चाहिँ छोरा मान्छे 1-2 दिनमा खाना पकाउनु परेपछि हालत खराब हुन्छ। साथीहरू खाना खाइसकेँ। खाना एक्लै खानु पर्यो, परिवारसँग खाएको। आज केही खान पनि मन लाग्दैन एक्लै भएपछि साथीहरू, किनभने परिवारसँग हाँसी खेल्दै ठट्टा मजाक गर्दै खानुपर्छ, रमाइलो गर्दै। अनि साथीहरू आज त एक्लै खाएँ, एक्लै पकाएँ, अलिअलि खाएँ। त्यही भएर आजको ब्लग यस्तै छ साथीहरू। बुढी पनि छैनन्, छोरा पनि छैन, अनि आज एक्लै, आजको दिन, अब खाना, आजको सबै दोकानमा बसाइ, घरको बसाइ यस्तै छ साथीहरू। त्यही भएर साथीहरू के गर्ने, यस्तै छ। तपाईहरूको साथ सपोर्टले हामी एक कदम अगाडि बढिरहेछौँ। आउँदै गरेको दीपावलीको सबैजनालाई शुभकामना छ साथीहरू। यो आउँदै गरेको दीपावली एकदमै राम्रोसँग मनाउनु होला। एकदमै राम्रोसँग फ्यामिलीसँग मिलेर, इष्टमित्र, साथीभाइ, दाजुभाइ सबैसँग मिलेर तिहार रमाइलोसँग मनाउनु होला साथीहरू। अनि इन्जोय गर्नु होला, अनि हाम्रो भिडियो पनि हेर्दै गर्नु होला। अनि साथीहरू, आजको सानो ब्लग भिडियो तपाईहरूलाई कस्तो लाग्यो? 1 लाइक, 1 सब्सक्राइब अनि 1 कमेन्ट गर्नु होला। फाइनली अब एक परिवारसँग हाम्रो ब्लग आउँछ। अब आज नै भोलि फ्यामिलीसँग हाम्रो नयाँ ब्लग आउँछ। तबसम्मलाई बाई बाई साथीहरू। अब तपाईहरूसँग मिल्नेछौँ नेक्स्ट भिडियोमा।